नमस्कार। कोरोना संक्रमित बढेसँगै जनतामा त्रास बढिरहेको छ। सरकारले एक स्थानबाट अर्को स्थानमा अर्थात् स्थानीय तह जिल्ला प्रदेश बीचको आवत जावतले बढाउने जोखिम रोक्न सार्वजनिक यातायात सञ्चालनमा लगाएको रोक कायमै छ। तर नागढुङ्गा, फर्पिङ, धुलीखेत लगायतका नाका हुँदै दैनिक 3,000 देखि 3,500 हारारीमा मानिसहरू काठमाडौँ भित्रिने गरेका छन्। यसरी आफ्नो देशभित्रको नागरिकको आवजावत सामान्य मान्नुपर्ने भए पनि अहिलेको अवस्था अलिक फरक छ। संक्रमित क्षेत्रबाट हुने यात्रुको ओहोरदोहोरले बढाउने कोरोनाको जोखिमतर्फ हरेक नागरिक सचेत बन्नुपर्छ। अचम्मको कुरा त सरकारी कामकाजमा प्रयोग गर्नुपर्ने गाडीहरू नै चिने जानेका मानिस ओसार्न दुरुपयोग भइरहेका छन्। सरकारी गाडी र कर्मचारीको अनावश्यक आवजावत रोक्न नसक्ने सरकारले कहिलेसम्म नागरिकलाई मात्रै दुःख दिइरहने? आफन्त ओसार्न दुरुपयोग हुने स्थानीय तह, विद्युत, सामान्य प्रशासन, शहरी विकास लगायतका गाडीमाथि किन पुग्दैन ट्राफिक प्रहरीको निगरानी? उपत्यकावासीले प्रश्न गरिरहेका छन्। समयमा समस्यामा परेकाहरूलाई सहयोग र साथ दिनु पनि पर्छ, तर लकडाउन खुलेर व्यापारको मौका जुरेको नाममा भइरहेको ओहोरदोहोरले बढाउने जोखिमतर्फ सरकार गम्भीर बन्नुपर्छ। अझ तरकारी खाद्यान्नका गाडीमा समेत दिएको सवारी चलाउने छुटको दुरुपयोग गर्दै सर्वसाधारण ओसार्ने काम भइरहेको नाकामा खटिने ट्राफिक प्रहरीले देखेर पनि नदेखे जस्तो गरिरहेका छन्। शक्ति र पहुँचको दुरुपयोग गर्दै जोखिम बढाउनेहरू बढ्दै गर्दा सरकार भने मौन बसेको भन्दै आलोचना। काठमाडौँबाट महँगो गाडी भाडा लिएर रातिको समयमा दर्जनौँ गाडीहरू लकडाउन जारी भएदेखि अहिलेसम्म बाहिरिरहेका छन्। यसरी संक्रमित बढी भएको क्षेत्रमा पुग्ने र फर्किने सवारीबाट बढ्न सक्ने जोखिमतर्फ सरकार गम्भीर बन्नुपर्छ। अर्कोतर्फ अझै क्वारेन्टाइनको अवस्था भद्रगोल छ। पिसिआर परीक्षणको दायरा बढाउँछौँ भन्ने भाषण सुन्दा सुन्दा वाक्क भएका जनता गफ होइन कामको प्रतीक्षामा छन्। कोरोना जाँचको रिपोर्ट कुर्दा कुर्दा पट्यार मान्ने नागरिकको सङ्ख्या क्वारेन्टाइनमा बढिरहेको नदेख्ने सरकारले सडकबाट समेत आम जनताले भनिरहेका छन्, कोरोना संक्रमितसँगै जोखिम बढ्ने आकलन होइन, खर्च पारदर्शी होस्, आरडिटी रोकेर पिसिआर जाँचको दायरा बढाइयोस्। हामी पनि भन्छौँ संक्रमणको अवस्थाको पहिचानसँगै रोकथाममा सरकार गम्भीर बनोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सडक पूर्वाधार निर्माणमा भइरहेको ढिलासुस्ती बारेको रिपोर्ट, ठेक्का लिएर समयमा काम नगर्ने निर्माण कम्पनी र सञ्चालक को को हुन् भन्ने बारेको सामग्री, निजी विद्यालयले बन्दाबन्दीको शुल्क तिर्न अभिभावकमा गरेको ताकेता बारेको रिपोर्ट र देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारका मन्त्रालयमा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। भनिन्छ सडक पूर्वाधार विकासको पहिलो खुड्किलो, तर हाम्रो देशमा समस्या सुरु हुन्छ यहीँबाट। इमान्दार भन्दा बेइमानहरूको भिड बढिरहेको निर्माण व्यवसायलाई बदनाम गराउने काठमाडौँका लाइफलाइन मानिएका सडकको अवस्था बारेको यो रिपोर्ट हेरौँ। काठमाडौँ उपत्यकामा केही मुख्य सडक चिल्ला सुकिला भए पनि ती मुख्य सडकबाट दायाँ बायाँ लाग्ने अधिकांश सडक धुले र हिले छन्। अझ लाइफलाइन सडकको उपमा दिएर विस्तार, मर्मत र कालोपत्रे गरिएका मुख्य 15 सडक निर्माणको काम निकै सुस्त छ। कतिपय सडकमा निर्माणको काम समेत सुरु भएको छैन भने बन्न थालेका सडकमा मुस्किलले 60% मात्रै काम सकिँदा यात्रु तथा चालकहरू पानी पर्दा हिलो र घाम लाग्दा धुलोको जोखिम बेहोरेर यात्रा गरिरहेका छन्। सडक विस्तारका लागि हटाउनु पर्ने संरचना नहटाई बन्द कोठाबाट ठेक्का दिने सरकारी परिपाटी र डोजर कुदाउँदै सडक धुलाम्य बनाएर अलपत्र छाड्ने ठेकेदारको कामचोर प्रवृत्तिका कारण काठमाडौँ उपत्यकाको लाइफलाइन मानिएका अधिकांश सडक विस्तारको काम वर्षौँदेखि अलपत्र छ। ठेक्काको म्याद गुजारेर अलपत्र पारिएका केही प्रतिनिधि सडकको यो दुरावस्था हेरौँ।
सैलुङ कन्स्ट्रक्सन र भारतीय ठेकेदार कम्पनी अरभाली इन्फ्रा पावरले 2069-70 ठेक्का लिएको भक्तपुर नगरकोट सडक खण्ड, पप्पु कन्स्ट्रक्सनले 2077 ठेक्का लिएको ढोलाहिटी लेले सडक खण्ड, आशिष सिएमजेबीले ठेक्का लिएको जोरपाटी गोकर्ण सुन्दरी जल र ललितपुरको कर्मनासा गोदावरी सडक खण्डको काम अहिलेसम्म अलपत्र छ। समानान्तर निर्माण सेवाले 2073 ठेक्का लिएको लगनखेल सात दोपाटोको सडक खण्डले समेत यतिका वर्षसम्म पूर्णता पाउन सकेको छैन। अझ कालिका कन्स्ट्रक्सनले ठेक्का लिएको गौशाला चाबेल सडक खण्ड निर्माणको गति समेत निकै सुस्त हुँदा चक्रपथको यात्रा नै जोखिमयुक्त बनेको छ। त्रिपुरेश्वर कलङ्की नागडुङ्गा सडकको काम 80% सकिए पनि मुआब्जा विवादले सडक पेटी लगायतको बाँकी काम रोकिएको छ। ठेक्का लिएसँगै कामचलाउ सडकमा डोजर लगाएर थप खण्डहर बनाउँदै अलपत्र छाडिँदा चालक तथा स्थानीय पानी पर्दा हिलो र घाम लाग्दा धुलोको शास्ति खेप्न बाध्य बनिरहेका छन्। अब यो बाटो बनिहाल्यो भने त उनीहरूको खाने भाडा बन्द टुट्यो, धुलो खानी खाल्टाखुल्टीमा छिर्ने हामी नै हो। हतार हतारमा बन्द कोठाबाट सडकको ठेक्का लाग्छ अनि मुआब्जा लगायतका विवादले विस्तारको काम बिचैमा रोकिन्छ अनि अदालतको आदेश समेत विकासलाई निरन्तरता दिने खालको भन्दा अवरोध थप बढाउने खालको आउँछ। पर्याप्त अध्ययन र योजना बिना ठेक्का लगाइएका सडक समयमा नबन्नुको दोष सरकारी निकाय ठेकेदारमाथि थोपरिरहेका छन् भने ठेकेदारहरू सरकारले सडक विस्तारका लागि आवश्यक क्षेत्रका संरचना हटाउन ढिलाइ गरेर अल्झिएको दावी गरिरहेका छन्। जिम्मेवार बन्नुपर्ने सरकार र ठेकेदार दुवै आफ्नो जिम्मेवारबाट भाग्न खोज्दा जनताका समस्या र शास्ति बढिरहेको छ। कतिपय सडक त ठेक्का पार्नकै लागि सस्तोमा लिएर अरूलाई नै सुम्पिने प्रवृत्तिका कारण पनि अलपत्र अवस्थामा छन्। सरकारी पक्षले कमजोरी गर्यो वा ठेकेदार काम गरेन, दोष जसको जति भए पनि काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका सडकको अवस्थामा सबैको व्यवस्था झल्किएको छ। सडक पूर्वाधार विकासको एउटा मेरुदण्ड, राज्यलाई गौडा गौडामा कर तिर्ने नागरिकको सडक सुविधा पाउने हक खोसिनुहुन्न। नीति नियम वा ठेक्का प्रणालीमा समस्या भए त्यहाँ सुधारौँ, ठेकेदार नै दोषी भए कारबाही थालौँ, ढिला सुस्ती गरी तोकिएको समयमा निर्माण सम्पन्न नगर्ने निर्माण कम्पनीलाई जिम्मेवार बनाएर सम्झौता अनुसारको काममा लगाउने दायित्व सरकारको हो। अधिकांश दुर्घटना सडकको दुरावस्थाकै कारण निम्तिने गरेका छन्। काठमाडौँ उपत्यकाका दर्जनौ सडक अहिले यात्रा गर्न योग्य छैनन्। सडकको शास्तिबाट आजित भएका जनता भनिरहेका छन् सरकार र ठेकेदारको लुकामारीको मारमा जनता कहिलेसम्म। सरकार सडकको अवस्था र खाली गर्नुपर्ने संरचनाको ख्यालै नगरी बन्द कोठाबाट ठेक्का आह्वान गर्छ अनि व्यवसायीहरू हतारो हतारो गर्दै ठेक्का हात पार्न दौडधुप गर्छन्। सम्झौता हुन्छ, पैसा हातमा पर्छ, कतिपय ठाउँमा ढिलासुस्ती गर्छन्। हटाउनु पर्ने संरचना सरकारले खाली नगर्दा समयमा काम सक्ने चाहना भएर पनि केही केही ठेकेदारहरू अल्मलिन्छन्। कतिपय ठेकेदारहरू त राजनीतिक साँठगाँठ र शक्तिको आडमा जतिसुकै बेइमानी गरे पनि संरक्षण पाउँदै आएका छन्। विकासको पहिलो आधार मानिएको सडकमा भइरहेको ढिलासुस्ती र मनोमानी हटाउन सरकार र निर्माण व्यवसायी जिम्मेवार बन्नुपर्छ। अब आजको अर्को विषय, हामीले काठमाडौँ उपत्यकाका सडकको अवस्था र सम्झौता अनुसार काम नहुने विकास परिपाटीबारे कार्यक्रम मार्फत निरन्तर खबरदारी गरिरहेका छौँ। ठेकेदारलाई ठेक्का लिन हतारो अनि सरकारलाई काम लगाउनै गाह्रो, आखिर कुन कुन ठेकेदारले आफ्नो सम्झौता अनुसार काम नगरेर देश र जनतालाई बेमानी गरिरहेका छन् त? काठमाडौँका लाइफलाइन सडकको ठेक्कासँग जोडिएका ठेकेदारबारेको
यो रिपोर्ट हेरौँ। काठमाडौँ उपत्यकालाई आसपासका भित्री भूभाग र अन्य जिल्लासँग नजिकबाट जोड्ने सडक अनि पर्यटकीय क्षेत्रसम्म काठमाडौँ उपत्यकाको सिधा सम्पर्क गराउने सडकलाई सरकारले लाइफलाइन सडकका रूपमा परिभाषित गर्यो। विशेष महत्त्व दिएर ठेक्का सम्झौता गरिएका तिनै 15 लाइफलाइन सडकले अहिले निर्माण क्षेत्रमा राम्रो काम गर्न चाहने र गरेकाहरूलाई समेत बदनाम गराइरहेका छन्। यो हेरौँ ठेक्का सम्झौता गरेर रकम बुझ्ने अनि समयमा काम नसकिएका सडक आयोजनाहरूको विवरण। लगनखेल सातो बाटो सडक खण्ड, ठेक्दार पक्ष समानान्तर निर्माण सेवा, ठेक्का सम्झौता मिति 2073/26, कुल लम्बाइ 800 मिटर। कमल विनायक नगरकोट सडक खण्ड, ठेक्दार पक्ष सैलुङ कन्स्ट्रक्सन, ठेक्का सम्झौता मिति 2071/2, कुल लम्बाइ 15.66 किलोमिटर। चाबेल जोरपाटी साकु सडक खण्ड, ठेक्दार पक्ष युनाइटेड बिल्डर्स, ठेक्का सम्झौता मिति 2072/31। जोरपाटी गोकर्ण सुन्दरीजल सडक खण्ड, ठेक्दार पक्ष आशिष सिएमजेबी, ठेक्का सम्झौता मिति 2073/3, कुल लम्बाइ 7 किलोमिटर। धोलाइटी सुनाकोटी चापागाउँ लिली सडक खण्ड, ठेक्दारहरू दिवार सैलुङ जेबी, कन्टेक्ट प्राली, पप्पू कन्स्ट्रक्सन, महाभिजन र वर्ल्ड वाइड जेबी, ठेक्का सम्झौता मिति 2073/26, कुल लम्बाइ 10 किलोमिटर। कर्मनासा हर्सिदी गोदावरी सडक खण्ड, ठेक्दार पक्ष आशिष सिएमजेबी, लामा समानान्तर जेबी, ठेक्का सम्झौता मिति 2073/3, कुल लम्बाइ 8 किमी। इमाडोल गोदावरी खोला लामाटार सडक खण्ड, ठेक्दार पक्ष डाफे समानान्तर जेबी, आशिष सिएम ड्रागन जेबी, लामा समानान्तर जेबी, ठेक्का सम्झौता मिति 2073/26, कुल लम्बाइ 8 किमी। बल्खु दक्षिणकाली सडक खण्ड, ठेक्दार पक्ष सीमाञ्चल गौरी पार्वती सुनौले खिम्ती जेबी, ठेक्का सम्झौता मिति 2073/26, कुल लम्बाइ 9.36 किलोमिटर। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड, ठेक्का सम्झौता मिति 2073/31, कुल लम्बाइ 13 किमी। यी सबै सडक खण्ड ठेक्काको समयावधि गुजारेर अलपत्र बनाइएका सडक खण्डहरू हुन्। यसरी सडकको ठेक्का लिएर समयमा काम नसकिनुमा मुख्य दोषी ठेक्दारहरू नै हुन्। घर लगायतका भौतिक संरचना समयमा सरकारले नहटाएको बाहनामा केही स्थानका सडक अलपत्र पारिँदा केही सडकको स्तर उन्नति र विस्तारमा अडालत समेत बाधक बनेको छ। यी हुन् ठेक्का सम्झौता अनुसार काम नगर्ने ठेक्दारहरू। आशिष सिएमजेबी सञ्चालक शान्त कुमार श्रेष्ठ, समानान्तर निर्माण सेवा प्रणाली निर्देशक सुमन थापा, सैलुङ कन्स्ट्रक्सन सञ्चालक शारदा प्रसाद अधिकारी, सीमाञ्चल गौरी पार्वती सुनौलो खिम्ती दीपक सापकोटा र भीमसेन भण्डारी, ठेक्दार बालकृष्ण थापा, रामशरण बुढाथोकी लगायतका थुप्रै ठेक्दारका ठेक्का हत्या र समयमा काम नसक्ने लिस्टमा रहेका निर्माण व्यवसाय हुन्। समयमा सडक नबनाएको भन्दै गाडी तथा भित्तामा फोटो टाँसेर स्थानीयले विरोध जनाएका ठेक्दार हुन् शारदा प्रसाद अधिकारी र दीपक सापकोटा। तर सरकारले समयमा काम गर्न गरेको ताकेता र स्थानीयका विभिन्न तरिकाका दबावलाई समेत सडकको ठेक्का लिएकाहरूले व्यवस्था गर्दै आएका छन्। कतिपय पूर्वाधार विज्ञहरू, ठेक्दार र राजनीतिज्ञहरूको कनेक्सन नटुट्दासम्म विकास निर्माणको ढिलासुस्ती यथावत रहने बताइरहेका छन्। काठमाडौँ उपत्यकाका सडक पूर्वाधार निर्माणमा मात्रै होइन, देशका सबै पूर्वाधार निर्माणमा यस्तै ढिलासुस्ती छ। ठेकेदारसँग राजनीतिक कर्मीको साँठगाँठ अनि राजनीतिक कर्मीलाई ठेकेदारको साथ सहयोग, देश र जनतालाई समस्यामा पारेर विकास निर्माणमा गद्दारी गर्नेहरूको सम्बन्ध र साइनो जतिसुकै शक्तिशालीहरूसँग जोडिए पनि गलत गर्नेहरू कारवाहीको दायरामा आउनै पर्छ। सरकारले समेत सडक आसपासको पूर्वाधार हटाएर समस्या समाधानमा चासो दिनुपर्छ। अब अर्को विषय, घरपेटीहरूलाई चैतको भाडा छुट दिन आग्रह गरेको सरकारले हरेक शैक्षिक संस्थालाई बन्द रहेको समयको शुल्क नलिन भनेको छ। तर निजी विद्यालय सञ्चालकहरू शुल्क तिर्न मात्रै होइन, बन्द रहेकै अवस्थामा भर्नाका लागि ताकेता गरिरहेका छन्। रेडियो टिभी लगायतको अनलाइन शिक्षाको शुल्क उठाउने गरी निजी विद्यालय सञ्चालकले विज्ञप्ति निकालेपछि अभिभावकमा अन्योल बढ्दा विद्यार्थी सङ्गठन सामान्य विरोध मात्रै गरिरहँदा सरकार भने मौन देखिएको छ। हेरौँ यो रिपोर्ट। गत चैत 11 गतेदेखि देशभर लकडाउन सुरु भए पनि सरकारले शैक्षिक संस्था चैत 6 गते नै कोरोना भाइरसको संक्रमणको जोखिम कम गर्न शिक्षण संस्था बन्द गर्ने निर्णय गर्यो। घर भाडादेखि विद्युत महसुल र शैक्षिक शुल्क नलिन सरकारले सबैलाई आग्रह पनि गर्यो। लकडाउन केही खुकुलो भए पनि शैक्षिक संस्था कहिले खुल्ने भन्ने अझै टुङ्गो छैन। असार 1 देखि अनलाइन टेलिभिजन र रेडियोबाट सरकारले पढाइरहेको छ, त्यो पनि शुल्क नलिन सरकारले निर्देशन दिइरहँदा निजी विद्यालय सञ्चालक भने अभिभावकको ढाड सेक्ने गरी शुल्क उठाउन तम्सिएका छन्।
लकडाउनले घरको चुलो नै बल्न धौधौ परिरहेका बेला आइतबार निजी विद्यालयले शुल्क उठाउन गरेको ताकेताले सबैलाई चकित बनाएको छ। यो एकदमै एकतर्फी निर्णय हो, होइन, कुनै पनि अभिभावकहरूसँग सल्लाह नगरिकन, कुनै पनि सम्बन्धित निकाय या पक्षहरूसँग सल्लाह नै नगरेर यसरी एउटा एकदमै एकतर्फीबाट एउटा चाहिँ हामीले संस्थागत रूपमा एउटा संस्थाले एउटा सामूहिक रूपमा गरेको एउटा दादागिरीको रूपमा हामीले लिएका छौँ। किनभने अहिलेको यस्तो विषम परिस्थिति जो तपाईँ हामी सबैले बेहोर्नु परेको छ, कोही पनि यसबाट अछुतो छैन र यस्तो अवस्थामा जो अभिभावक जीवहरू चाहिँ जिरो भएर आज घर घरमा बस्नुपर्ने अवस्था छ, उहाँहरूको इन्कम सम्पूर्ण रूपमा रोकिएको अवस्थामा चाहिँ यसरी एकतर्फी रूपमा जुन संस्थागत रूपमा एउटा सामूहिक एउटा चाहिँ दादागिरीपनले चाहिँ यसरी एकतर्फी चाहिँ फी उठाउने उद्देश्यले निर्णय आउँदाखेरि चाहिँ हामीलाई साँच्चै नै दुःख लागेको छ। अब के गर्छ अभिभावक सङ्घले यस विषयमा? अहिले जुन प्रश्नहरू पनि उठिरहेको छ, मलाई धेरै अभिभावकले भन्नुभएको छ सङ्घ कहाँ छ, अभिभावक सङ्घ धेरै चाहिँ विभिन्न चाहिँ सङ्घहरू हुनुहुन्छ, अभिभावक सङ्घ राष्ट्रिय अभिभावक महासङ्घ पनि छ, अहिले भाव पूर्णता पाइसकेको अवस्था छ। यो अभिभावकको आवाज चाहिँ अलि बुलन्द रूपमा आएन, अब के हो यो निर्णयपछि भन्ने अभिभावकको प्रश्न छ, यसलाई कसरी तपाईँ चाहिँ आमा अभिभावकको सम्बोधन गर्नुहुन्छ? अब यसमा हामी निरन्तर लागिरहेको छ, नलागेका होइन, जुन हामीमा सम्पर्कमा आउनुभएका अभिभावकज्यूहरू र अन्य सब हामी आफै पनि एउटा अभिभावकको रूपमा र हामीले पनि जुन पीडा भएका छौँ त्यो हाम्रो अनुभव नै समग्र अभिभावकहरूको अनुभव हो भन्नेलाई लिएर हामीले निरन्तर रूपमा लागिरहेका छौँ। प्याप्सन एन्ड प्याप्सन अन्य विद्यालय इभन एउटा इन्डिभिजुअल विद्यालयहरूसँग पनि हामीले जुन डायलग गर्ने र उहाँहरूलाई एउटा प्रेसर भन्ने वर्ड नराम्रो होला, त्यही पनि उहाँहरूलाई सतर्क गराउने यस्तो अवस्थामा जुन अवस्थामा एउटा सबै लकडाउनको अवस्थामा रहेको बेलामा र जुन आम्दानी नै जिरो भएर बस्नु परेको अवस्थामा यो कुरा लिनुहुन्न, यदि लिनुपर्ने अवस्था छ या कहीँ केही छ भने सम्बन्धित विद्यालयले आफ्नो अभिभावकलाई कन्भिन्स गरेर अभिभावकले दिन सक्ने मात्रै के गर्न सकिन्छ, 50% छुट गरेर हुन्छ कि 60% छुट गरेर हुन्छ, अहिलेलाई विद्यालय टिकाउनका लागि मात्र चाहिँ एउटा अभिभावकहरूलाई राखेर विद्यालयले एउटा कम्प्रोमाइज गरेर मात्र शुल्क लिनुको लागि हामीले चाहिँ आग्रह गरिरहेका छौँ। सरकारले भर्ना प्रक्रिया अगाडि नबढाउनु भन्दै बारम्बार दिएको निर्देशनको धजी उडाउँदै छोराछोरी भर्ना गराउन अभिभावकलाई दबाब दिनुलाई विद्यार्थी सङ्गठनले निजी विद्यालयले लुप मचाएको आरोप लगाएका छन्। विज्ञप्तिलाई हेर्दाखेरि चाहिँ उहाँहरू मानिसको जीवन यो महामारीबाट बस्ने भन्दा पनि उहाँहरूलाई सम्पत्ति पैसाभन्दा अरू कुरा होइन जस्तो देखिएको छ। त्यसैले यो निजी विद्यालयको खास वास्तविक अनुहार उदाङ्गियो जस्तो लाग्छ मलाई हिजोको उहाँहरूको विज्ञप्ति दिए र त्यो विज्ञप्ति खण्डन योग्य छ। त्यो विज्ञप्तिको म भर्सना पनि गर्न चाहन्छु। महामारीको कारणले यत्रो विद्यार्थीहरू अभिभावकहरू सिङ्गो देश विश्व समुदाय नै आक्रान्त भएको बेलामा उहाँहरूले विभिन्न समस्याहरू देखाएर शुल्क असुल्ने घुमाउरो पाराबाट भर्ना लिने लगायतका कुराहरू जे गर्नुभएको छ त्यो निन्दा योग्य छ। त्यो कुनै पनि हालतमा गरिनु हुँदैन। आम विद्यार्थी र अभिभावकलाई हामी यो निजी विद्यालयहरूले आह्वान गरे जस्तो शुल्क तिर्न अथवा पुनः अभिलेखीकरण गर्नको लागि नजान अथवा त्यसलाई बहिष्कार गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ र नेपाल सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि नेपाल सरकारले गरेका कुनै पनि निर्देशनहरू निजी विद्यालयहरूले विगतदेखि मानेका छैनन्। जस्तो केही समय अगाडि मात्रै एक महिनाको शुल्क छोड्ने भनेर भन्यो तर कुनै पनि निजी विद्यालयहरूले हामीले छोड्न सक्दैनौँ भनेर भन्यो। त्यसरी नेपाल सरकारलाई पनि निजी विद्यालयहरूको जुन ढङ्गले मनपरी गर्न खोजेका छन् शिक्षा क्षेत्रमा त्यो कुरालाई पूर्ण रूपमा कन्ट्रोल गर्नुपर्छ। यसबारेमा मैले शिक्षा मन्त्रीज्यूलाई पनि फोन गरेर मैले भनेको थिएँ, निजी विद्यालयहरूले मनपरी गर्न पाउने छुट दिनु हुँदैन। संविधान प्रदत्त अधिकारको कार्यान्वयन गर्ने हो भने त निजी विद्यालयहरूको पनि समस्याहरू होलान्, ती सबै निजी विद्यालयलाई आज समस्या परेका छन् भने उहाँहरूका समस्याहरू छन् भने यही बेलामा राज्यले ती सबै निजी विद्यालयहरूको जिम्मा लिनुपर्छ र निजी विद्यालयहरूले पनि सम्पूर्ण आफ्नो निजी शैक्षिक संस्था राज्यलाई बुझाउनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। यो बेलामा ल निजी विद्यालयहरूलाई पनि समस्या भयो, उहाँहरूले शिक्षामै सेवा गर्न चाहेको हो, सामाजिक दायित्व पुरा गर्न चाहेको हो र आम विद्यार्थीहरूलाई शिक्षाको अधिकार दिलाउनको लागि उहाँहरूको प्रयत्न हो भने उहाँहरूले अहिलेसम्म गरेको प्रयत्नलाई उहाँहरूले अहिलेसम्म गरेको योगदानलाई सम्मान गर्दै राज्यले ती सबै निजी विद्यालयहरूको राष्ट्रियकरण गर्नुपर्छ तर मनपरी गर्न दिनु हुँदैन, छाडा छोड्नु हुँदैन भन्ने हाम्रो कुरा। त्यसैले नेपाल सरकारलाई पनि हामीहरूले भनेका छौँ, निजी विद्यालयहरूले सरकारले भनेका सबै निर्देशनहरू नमान्ने तर राहतको अपेक्षा गर्ने, सरकारले भनेको आग्रह र अपिललाई निर्देशनलाई स्वीकार नगर्ने तर राज्यले हामीलाई यो हामीले हाम्रो अनुकूलताको वातावरण बनाइदियोस् भन्ने अपेक्षा गर्ने कुरा त जायज भएन नि। त्यसैले निजी विद्यालयलाई हामी जिम्मेवार बन्न आग्रह गर्छौँ। यो महामारीको बेलामा आम विद्यार्थीहरू घरमा बसेर कतिपय विद्यार्थीहरू अनलाइनबाट पढिरहेका छन्, कतिपय पढ्न वञ्चित भएका छन्, हाम्रो शैक्षिक सत्र प्रभावित भएको छ, समग्र शिक्षा अस्तव्यस्त भएको छ,
यो बेलामा मानिस पढाइभन्दा ठुलो जीवन हो भनेर पढाइ सबै कुरा छोडेर जीवन बचाउनको लागि तयार भएको बेलामा उहाँहरू चाहिँ जीवन ठुलो कुरा होइन, हाम्रो व्यवसाय ठुलो कुरा हो, बाँच्नु ठुलो कुरा होइन, तपाईँहरू बाँच्नु ठुलो, विद्यार्थी अभिभावक बाँच्नु ठुलो कुरा होइन, हाम्रो विद्यालय र हाम्रो विद्यालयका कर्मचारीहरू बाँच्नु ठुलो कुरा हो भन्ने कुरा जायज छ। त्यसैले यस्तो मनपरी र यस्तो छाडातन्त्र निजी विद्यालयहरूले गर्न पाउँदैनन्, गर्न दिनुहुँदैन, सरकारले यसलाई नियमन र नियन्त्रण गर्नुपर्छ। कर्मचारीको तलब, विद्यालयको भाडा र बैङ्कको ऋणको ब्याज तिर्न समस्या भएको भन्दै जारी गरिएको विज्ञप्तिमा अभिभावकको समस्यामा भने ध्यानै दिएको छैन। तर निजी क्षेत्रको आमदानीको एकमात्र स्रोत शुल्क नै रहेको र शुल्क उठाउन नपाउँदा निजी विद्यालय सङ्कटमा पर्ने र अहिले शुल्क नलिए निजी विद्यालय बन्द हुने अवस्थामा पुग्ने भएकाले आफूहरूले अभिभावकसँग अनुरोध गरेको सञ्चालकको दाबी छ। पहिलो कुरा चाहिँ यो चाहिँ अब हाम्रो ध्यानाकर्षण अथवा विज्ञप्ति अथवा त्यस्ता विषयहरू होइन, यो चाहिँ एउटा अपिल गरिएछ। तपाईँले हेर्नुभयो भने यो चाहिँ हाम्रो संयुक्त अपिल हो र अपिल भन्ना साथ हाम्रो आग्रह पनि छ, त्यसमा आग्रह मिसिएको छ। अपिल भनेको त रिक्वेस्टकै टर्ममा जान्छ। त्यो आग्रह पनि के छ भने बाध्यात्मक आग्रह हो। फेरि हाम्रो कतैबाट हामीले राज्यबाट चाहिँ धेरै समय लामो समयसम्म पर्ख्यौँ, राज्यले केही सम्बोधन गर्छ भनेर पनि हेऱ्यौँ, तर राज्यले चाहिँ हाम्रा कुराहरू, हाम्रा भनेको यो क्षेत्रकै निजी क्षेत्र र निजी शिक्षा क्षेत्रलाई चाहिँ व्यवस्था गरेको स्थितिमा अब हामीलाई अप्ठ्यारो कस्तो भयो भने बालबालिकालाई कुनै न कुनै रूपले जोड्नै छ, शैक्षिक गतिविधिसँग जोड्न छ। र भर्खरै मात्रै प्रधानमन्त्रीज्यूले पनि सम्बोधन मार्फत शैक्षिक सत्र खेर नजाने भन्नुभएको छ। शैक्षिक सत्र खेर नजानको लागि अब हामी असारमा पनि सुरु गर्दैनौँ भने कहिले सुरु गरौँला? र अब असारमा सुरु गर्ने स्थितिमा हामीले शिक्षक कर्मचारीहरूलाई फेरि पनि नियमित रूपमा, यद्यपि हाम्रा शिक्षक कर्मचारीहरू वैशाखदेखि नै कतिपय विद्यालयहरूमा अनलाइन कक्षाहरू भइरहेका छन्, त्यसमा पनि इन्भल्भमेन्ट चाहिएको छ। यो फेरि अनलाइन एजुकेसन अलिक फरक किसिमले नयाँ हो हाम्रा लागि, हाम्रा लागि नयाँ भएको लागि भएकाले त्यसमा आवश्यक परिश्रमको पनि आवश्यकता पर्छ, त्यसमा आवश्यक तालिमको पनि खाँचो पर्छ। तर शिक्षक र कर्मचारी साथीहरूको इन्भल्भमेन्ट भइसकेपछि उहाँहरूले पाउने कुरा त पनिलाई पनि व्यवस्थित गर्न पर्यो। त्यसर्थ हामीले चाहिँ के भनिरहेका छौँ भने अहिले चाहिँ थोरै मैले तपाईँलाई चैतको फागुनको अन्तिम महिनातिर, फागुनको करिब अन्तिम सातातिर लैजान चाहेँ, 20-21 गतेतिर हठात रूपमा चाहिँ सरकारले एउटा निर्णय गर्यो, परीक्षाहरूलाई 5 गतेसम्म, चैत्र 5 गतेसम्म सबै परीक्षा सिध्याउ। र हाम्रो सेड्युलमा परीक्षाहरू त 15 गते सकिने थिए, 12 गते, 14 गते, 15 गते सकिने परीक्षालाई 5 गतेसम्म सिध्याउन पर्ने उर्दी जारी भइसकेपछि चाहिँ हामीले के गर्न पऱ्यो भने फागुनको मसान्तदेखि नै परीक्षालाई सुचारू गर्न पऱ्यो। त्यो स्थितिमा के भयो भने अभिभावकज्यूहरूको तलब भत्ता बुझ्ने बेला भएको थिएन, तलब आइसकेका थिएन, अनि त्यो बेलामा परीक्षामा सहभागी हुँदै गर्दै विद्यार्थीहरूलाई हामीले शुल्क नआएकै नाममा रोक्न सक्ने स्थिति पनि भएन, त्यो गर्नु पनि भएन, किनभने अभिभावकको त एउटा प्लान हुन्छ नि। निजी विद्यालयले शुल्क उठाउन ताकिता गर्दा समेत तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने मुखदर्शक बनेको छ। आफैले दिएको निर्देशनको निजी शैक्षिक क्षेत्रले बारम्बार उल्लङ्घन गर्दा समेत मन्त्रालय मौन बस्नुले अभिभावकले कसरी न्याय पाउलन् त भन्ने चिन्ता बढेको छ। क्यामेरामा सुमन निरौलाका साथ दीपक खर्याल, काठमाडौँ। विद्यालय सञ्चालकलाई तलब दिन, भाडा तिर्न समस्या भयो होला। कोरोना महामारीसँगै गरिएको बन्दाबन्दीको मारमा शैक्षिक संस्था मात्रै होइन सिङ्गो देशवासी परेका छन्। सामान्य अवस्थामा समेत विभिन्न शीर्षक राखेर चर्को शुल्क उठाउने निजी विद्यालय सञ्चालकले रोजगारी गुमाएका अभिभावक र पढ्न नपाएर घरमै थन्किएका विद्यार्थीमाथि गर्न खोजेको अन्यायलाई सरकारले गम्भीर रूपमा लिनुपर्छ। अब एकैछिन विश्राम। विश्रामपछि देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारमा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कोरोनाको महामारी बढिरहँदा पनि सरकारले लकडाउन खुकुलो पारेर बजारलाई चलायमान गराएको छ। सरकारी कार्यालय समेत 2 शिफ्टमा सञ्चालन गरेर सेवा प्रवाह भइरहेको छ। देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारमा हामी पुग्दा के देख्यो त हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास खबर अनुगमनमा यहाँलाई स्वागत छ। सरकारले मन्त्रालय तथा कार्यालयहरू 2 शिफ्टमा सञ्चालन गर्नका लागि
निर्देशन नै जारी गरेको छ। मन्त्री परिषदको बैठकले नै असार 1 गतेदेखि 2 सिफ्टमा कार्यालय सञ्चालन गर्नु भनेर निर्देशन दिएको थियो। हो, विभिन्न कार्यालयको अवस्था कस्तो छ, त्यहाँ कोरोनाको जोखिम कम गर्नका लागि सतर्कता कतिको अपनाइएको छ लगायतका विषयमा हामीले निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। यति बेला हामी यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आइपुगेका छौँ। सिंहदरबारभित्र के 2 सिफ्टमा कर्मचारीहरू आइरहेका छन् कि छैनन् भन्ने विषयमा तपाईँलाई हामी मन्त्रालयभित्रै जान्छौँ र के देख्न सक्छौँ त्यो देखाउँछौँ। आउनुहोस् कार्यालयभित्रै जाउँ र हामी सोधपुछ कक्षमा आइपुगेका छौँ। सोधपुछ कक्ष खाली छ, अहिलेसम्म कुनै पनि कर्मचारीहरू यहाँ आइसक्नु भएको छैन, हामीले यहाँ देखेनौँ। अरूमा जाउँ, यो हरेक मन्त्रालयमा देख्न सकिन्छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भन्ने हरेक मन्त्रालयको नारा हो। यो मन्त्रीज्यूको निजी सचिवालय तथा मन्त्रीको हो, यहाँ यो खुलेको छैन, मन्त्रीज्यू आउनुभएको छैन, यो राज्य मन्त्रीको कार्यकक्ष, यहाँ पनि आउनुभएको छैन, मन्त्रीज्यू आउने कुरा भएन। तर हामी कर्मचारीहरू 2 सिफ्टमा कर्मचारीहरू आउनु काम गर्नु भनिसकेपछिको अवस्था कस्तो छ भन्ने भनेको छु। एकपटक म यो देखाउन चाहन्छु, यो भित्र लेखिएको छ, यो भित्र कुनै पनि बोर्डमा, सबै बोर्डमा भित्र लेखिएको छ, अनि तर कर्मचारीहरू भने बाहिर छन्। यो ढोका पनि मेरो यहाँ सरसफाइको काम पनि भइरहेको छ। यद्यपि सहसचिव शोभाकान्त पौडेल यहाँ पनि हेर्नुहोस्, यो बोर्ड चाहिँ भित्र लेखिएको छ तर मान्छे भने हुनुहुन्न। नै लगाइएको छ, भित्र लेखिएको छ बोर्ड, श्रीधर गौतम उपसचिव भित्र लेखिएको छ, तर यो हेर्न सक्छौँ अहिलेसम्म ढोका नै लगाइएको छ। त्यसपछि यहाँ पनि हेर्नु, भित्र ढोका लगाएको छ, हामी सरसफाइ गरिरहेको, सेनिटाइजर छर्किरहेको दृश्य देखिरहेका छौँ। सिधै हामी यो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण महाशाखा हो, ध्रुव अधिकारी सहसचिव यहाँ पनि देख्न सक्छौँ, भित्र छ तर यहाँ कोही पनि हुनुहुन्न। यता यो सबै कोठा महेश आचार्य सहसचिव, उहाँको बोर्ड पनि भित्र छ। यता यहाँनिर देखाएँ मैले, दुर्गा प्रसाद भुषाल उपसचिव, भित्र छ। हामी यो मन्त्रालयभित्र घुमिरहेका छौँ। वास्तवमा सरकारले लागू गरेको योजना, जुन योजना भेटभाट, सरकारी कर्मचारीहरूको भेटभाट नहोस्, त्यहाँबाट कोरोना सङ्क्रमणको जोखिम कम होस् र जो मन्त्रालयमा हुने भेटभाटलाई न्यूनीकरण गर्नका लागि 2 सिफ्टमा कर्मचारीहरूको व्यवस्थापन गरेर कार्यालय सञ्चालन गर्न सरकारले निर्देशन दिएको छ। तर हामीले तपाईँलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयभित्रको दृश्य देखायौँ, जहाँ एउटा पनि कर्मचारी यति बेला आइपुगेका छैनन्। यो दुईवटा सिफ्टमा यहाँ कर्मचारी लागू भएको देखिएन। र अब हामी अर्को मन्त्रालयमा जान्छौँ, त्यहाँको अवस्था के छ त्यो देखाउँछौँ। हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आइपुगेका छौँ। सिंहदरबारभित्रका मन्त्रालयहरू 2 सिफ्टमा कर्मचारीहरूको व्यवस्थापन गरेका छन् कि छैनन्, काम सुरु भएको छ कि छैन
भन्ने विषयमा हामीले तपाईँलाई देखाइरहेका छौँ। अब हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयभित्र प्रवेश गर्छौँ, त्यहाँको अवस्था के देखिन्छ हामी तपाईँलाई त्यो देखाउँछौँ। आउनुहोस् भित्रै जाउँ। यो शिक्षा मन्त्रालयको सोधपुछ गर्छ हो हामीले देखाइरहेका छौँ। अनि यो देखिन्छ, हामी माथि जान्छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर ढल खोल्दैछ, हामी भित्र त प्रवेश गऱ्यौँ तर यहाँ अन्धकार नै छ। सुनसान छ, सबै कोठाहरू यहाँ सुनसान छ, त्यस कारण हामी अर्को तलामा जान्छौँ। फेरि दोस्रो तलाको दृश्य प्रहलाद पोखरेल भित्र बनेको छ, तर मान्छे हुनु पनि लेखनाथ कलेज कोही छैन। त्यही भएर हामी गयौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो दोस्रो तलामा पनि कुनै कर्मचारी छैन। हामी तेस्रो तलामा आइपुगेका छौँ। यति बेला तेस्रो तलामा आउँदा कोही आउनुभएको छैन, कोही आउनुभएको छैन। यहाँ दुई सिफ्टमा सञ्चालन छैन, एकै सिफ्टमा मात्रै हो। यहाँ यहाँ चाहिँ कर्मचारी कति बेला आउनु? 10 बजे। यहाँ यो पनि भित्र छ, तर देखेन मैले हामी यो तेस्रो तलाको दृश्य तपाईँलाई देखाएका थियौँ। अब धेरै तलामा जानु परेन, किनकि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि दुई सिफ्टमा काम भएको छैन। निकै भिडभाड हुन्छ, यहाँ दिउँसो आउने हो भने कर्मचारीको निकै भिडभाड छ। सिंहदरबारका मन्त्रालयमा धेरै ठाउँमा कर्मचारीहरूको भिडभाड देख्न सकिन्छ, तर त्यो सरकारले लागू गरेअनुसारमा दुई सिफ्टमा कर्मचारीहरू छन् या छैनन्। तर सरकारको निर्देशन मन्त्रालयले मानेका छन् या छैनन् हामीले त्यो विषयमा देखाइरहेका छौँ। अब हामी अर्को मन्त्रालयमा जान्छौँ, त्यहाँको अवस्था कस्तो देखिन्छ त्यो पनि देखाउँछौँ। हामी यति बेला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा आइपुगेका छौँ। अन्य मन्त्रालयमा देख्यौँ सुनसान छ, कोही पनि छैन, कर्मचारीको उपस्थिति हुने कुरै भएन, बत्ती समेत बालिएको छैन। अब हामी यो मन्त्रालयभित्र जान्छौँ, जहाँ यो मन्त्रालयमा कर्मचारी छन् या छैनन्, सरकारको निर्देशनको पालना भएको छ या छैन त्यो देखाउँछौँ। आउनुहोस् मन्त्रालयभित्र जाउँ। सेनिटाइजर लागेको छ भित्र प्रवेश गर्नको लागि, पार्वत मन्त्रीको कार्यकक्ष हो। मन्त्रीजी आउनु भएको छ? छैन। यहाँ दुई सिफ्टमा कार्यालय सञ्चालन छ नि, कर्मचारी आउनु बच्नका लागि कस्ता कस्ता सतर्कता अप्नाउनु भएको छ यो मन्त्रालयमा? अनि हामीले चाहिँ अब मेन कुरो त हाम्रो सिफ्ट भएको छ, अब एउटा ग्रुप चाहिँ 8 बजेदेखि 1 बजेसम्म आउनुहुन्छ, अर्को ग्रुप 1 बजेदेखि 6 बजेसम्म।
कति कर्मचारीहरु शिफ्ट छ बिहानको शिफ्टमा कति कर्मचारी छन् दिउँसोको शिफ्टमा कति छ त्यो थाहा छ तपाईलाई यो दुई सिफ्टमा लागु छ है यो मन्त्रालय कोरोनाबाट सतर्कताका लागि के उपाय अप्नाउनु भएको छ सचिवज्यू आउनु भएको छ र पक्कै पनि यो राम्रो मैले देखिरहेको छु यो विभिन्न कोठाहरूमा प्रवेश गर्ने बित्तिकै यो सेनिटाइजरको व्यवस्था गरिएको छ कर्मचारी प्रशासन शाखा आराम हुनुहुन्छ एक बजीसम्म कृषिमा यो प्रशासन शाखा पनि भयो है कर्मचारीहरूको डिभाइड गर्नुभएको छ बिहान र साँझ कोरोनाबाट बच्नका लागि कस्तो सतर्कता अप्नाउनु हजुर पनि बिहानै थ्याङ्क यू म यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भित्र छु र मैले तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेको छु जो कोरोनाको जोखिमबाट बच्नका लागि कस्ता कस्ता सतर्कता अप्नाइएको छ र के गरिँदैछ भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु के गर्नुहुन्छ बिहान यहाँ आएर यो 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 शाखाको कोही आउनुहुन्छ र बिहान त्यस्तो सेवा लिन त्यस्तो मान्छे गुनासो गरेर सबै यो भित्र लेखिया छ तर भित्र हुनुहुन्छ कि हुनुहुन्न हेरौँ एकपटक हो पक्कै पनि कोरोनाको त्रासका बिचमा कर्मचारीहरू आएर काम गरिराख्नु भएको छ महिला बालबालिका तथा
ज्येष्ठ नागरिक मन्त्रालयमा हामीले केही कर्मचारीहरू देख्यौँ, दुई सिफ्टमा कार्यालय सञ्चालन भएको पनि देख्यौँ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा कुनै पनि कर्मचारी देखिएन। ती मन्त्रालयले दुई सिफ्टमा कार्यालय सञ्चालन गरेका छैनन्। के उनीहरू कोरोनाको जोखिमबाट मुक्त हुन् त? तिनी कार्यालयमा पनि अत्याधिक भिडभाड हुने कार्यालय हो, गुनासो हुने कार्यालय हो। सबै कर्मचारीहरू मात्रै हेर्ने हो भने पनि कर्मचारीको पनि सङ्ख्या वात्तै भएका कार्यालय पनि हुन्, तर ती कार्यालयले सरकारको निर्देशनको पालना नै गरेका छैनन्। आखिर किन? यसमा सम्बन्धित निकायको ध्यान जाओस्। हस् त, आजका लागि इजलास खबर अनुगमन यति नै। क्यामेरामा सुमन निरौला र म बालकृष्णलाई पनि बिदा दिनुहोस्। नमस्ते। भौतिक दूरी र स्वास्थ्य सावधानीमा देशको मुख्य प्रशासनिक निकायमा समेत कमजोरी, अझ कतिपय मन्त्रालयमा पानी लगायतका समस्या, सरकारी कार्यालय छिछि फोहोरका रूपमा हेरिने अड्डा नबनुन्, कर्मचारी जनताको सेवामा इमान्दार बनुन्, बस हाम्रो चाहना यति। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रभावमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।